फनी थिङ है म एयर होस्टेस बन्छु भनेर चाहिँ आएको थिएँ होइन, तर मलाई फ्लाइटमा एकदमै डर लाग्छ, एकदमै डर। मैले राधे फिल्मको लागि अडिसन दिएको छु अनि बधाई हो पार्ट टूको लागि अडिसन दिएको छु, मैले ठुलो ठुलो फिल्मसहरूको लागि अडिसन दिएको छु होइन, अनि त्यो अडिसन म कहाँ आउनु पनि ठुलै कुरा हो के हुन्छ। र कटा एभरेजको म फाइनल राउन्डसम्म पुगेको थिएँ अनि म रिजेक्ट भएको थिएँ कि, सायद आई थिङ्क यही रिजनको लागि होला कि आज म एयर होस्टेस होइन एउटा आर्टिस्ट भएँ। फेरि त्यो जुन जब इन्टरभ्यूको त्यो जुन एन्सियसनेस हुन्छ नि, त्यो एज एन एक्टर हामीलाई एभ्री डे फेस गर्नुपर्छ कि एभ्री डे अडिसन, एभ्री डे अडिसन, एभ्री डे अडिसन होइन। सो यसको लागि मेन्टल प्रिपरेसन भन्नु, इमोसनल एक्जस्टन चाहिँ धेरै नै छ कि। सो मेरो मम एन्ड द्याट दे वर जस्ट ट्राइङ टु बी प्रोटेक्टिभ, र म मुम्बईमा झुट बोलेर चाहिँ होइन म डाइरेक्टली भागेरै आएको थिएँ कि होइन। मैले 3 महिना सङ्घर्ष गरेपछि जब चन्दनन्दिनी आएपछि मात्र मैले म यसरी पाइरहेको छ, उहाँहरू आफै सक हुनुभएको थियो कि। भेरी डिफिकल्ट एक्टर्सहरूको लागि त डेफिनेटली डिफिकल्ट छ नेपाली इन्डस्ट्रीमा भनेर, र यो हामी सबैलाई थाहा भएकै कुरा हो होइन। मुभी गर्नु मन छ यताउता होइन, मसिटी हिरोइन बन्नुपर्ने त्यस्तो खालको थियो, तर मलाई आमा बुवाले कहिले पनि त्यस्तो इन्करेज गर्नु भएन। लाइफै चेन्ज भइरहेको क्या मेरो हुन्छ नि, बिकज म त्यतिकै पनि थाहा थिएन मेरो रोल कतिको इम्पोर्टेन्ट छ भनेर कि। सेटमा पुगेपछि मात्र के हुन्छ नि, फेरि यता चाहिँ एकदमै के लाइक एकदमै यो ट्रिट गर्छ लाइक सिनियर आर्टिस्ट जुनियर आर्टिस्टहरूमा चाहिँ ठ्याक्कै भेदभाव गरेको देखिन सक्छ कि। यता हुन्छ नि सिनियर आर्टिस्टको लागि प्रपर भ्यानिटी, प्रपर एउटा बोय राखिदिन्छ, प्रपर मेकअप हेयर राखिदिन्छ होइन। जुनियरहरूलाई त मेरो जो म्यानेजर हुनुहुन्छ होइन, उहाँले प्रभुदेवालाई पनि म्यानेज गर्नुहुन्छ होइन, सो ए मलाई भेटाइदेऊ न भन्ने यता पाउँदै चल्दैन कि बुझ्नुभयो नि। सो राम्रो ब्यानरबाट आयो भने चाहिँ किन म आउँदिनँ नेपाल, जस्तो गएर जे भन जतासुकै लैजाऊ, मलाई मन त मेरो नेपाली नै हो। ठुलो पर्दा टिभी डिजिटल दुनियाँ। नमस्ते दर्शकबिन, ठुलो पर्दा टिभीमा तपाईँलाई स्वागत छ। जीवन पराजुली उपस्थित भएको छु आज पनि एक कुराकानी लिएर, त्यो पनि अनलाइनमा। कसलाई इच्छा हुँदैन जसलाई कलाकारिता आउँछ, कलाकारिता गर्न चाहनुहुन्छ र सफल पनि हुनुहुन्छ, उसलाई बलिउडमा जान कसलाई मन लाग्दैन होला। त्यस्तै एक नेपाली चेली, एक नेपाली स्टार किड भनौँ, चलचित्र सिन्दुरका नायक विश्व बस्नेतकी छोरी भनेर परिचय दिँदाखेरि अझ सजिलो हुन्छ चिन्नको लागि, निरिसा बस्नेत, जसले एक नेपाली चलचित्रमा पनि अभिनय गरिसक्नु भएको छ भने बलिउडका थुप्रै टेलिसिरियलहरूमा अभिनय गर्नुभएको छ, थुप्रै विज्ञापनमा पनि काम गर्नुभएको छ। आज हामीले उहाँसँग नेपालबाट मुम्बई गएर गरिरहेको सङ्घर्ष र सफलताको विषयमा कुराकानी गर्न गइरहेका छौँ। निरिसाजी स्वागत छ तपाईँलाई। धन्यवाद जीवनजी, र नमस्ते हजुरलाई र सबैजनालाई, सबै दर्शकजनहरूलाई जो हेर्दै हुनुहुन्छ। मैले अलिकति दर्शकलाई भनिसकेका छु, आज हामी अनलाइन माध्यमबाट मेरो ल्यापटपमा मैले तपाईँलाई हेरिरहेको छु, मेरो क्यामेरामा म बोलिरहेको छु, र यो प्रविधिले हामीलाई सजिलो बनाइदिएको छ, नभए कि तपाईँ काठमाडौँ आउनु पर्थ्यो कि म मुम्बई आउनु पर्थ्यो कुराकानी गर्न। कस्तो महसुस भइरहेछ अहिले? अहिले जस्तो कि यो हामी अहिले यो जुन टेक्नोलोजी यस्तो एडभान्स भइसक्यो, र अहिले जस्तो सिचुएसन छ सबैजना जुम इन्टरभ्यूहरू जुमबाटै सबै गरिरहेछ, सो त्यो एकदम अहिलेको नयाँ नर्मल हो कि। सो मेरो अरू पनि जतिको अडिसन्सहरू भयो, मिटिङ्सहरू भइरहेको छ, असाइनमेन्ट्सहरूको बारेमा कुराकानी सबै जुमबाटै भइरहेको छ, सो एकदमै नर्मलै छ कि यो कुरा। आई थिङ्क मैले सायद 4 साल चाहिँ मैले एउटै एउटा नेपाली न्युज पोर्टलको लागि पनि मैले यसरी नै इन्टरभ्यू दिएको थिएँ। सो अहिले त एकदम यही हो हाम्रो नयाँ नर्मल। अब अहिले त नेपालमा काठमाडौँमै बस्ने हाम्रा कलाकारहरूसँग पनि यसै गरी कुराकानी गर्नुपर्ने बाध्यता छ, हामी एउटा भाइरसबाट प्रताडित छौँ अहिले संसारभर नै। ठिकै छ, यो कुरा आफ्नो ठाउँमा छ, कति कुरा गर्ने होइन। अब हामी तपाईँको कुरा गरौँ, मैले अलिकति केही कुराहरू दर्शकलाई भनि पनि सकेको छु होइन। तपाईँ विश्व बस्नेतकी छोरी हुनुहुन्छ, रगतमै कलाकारिता जन्मेको छ, यसको मतलब होइन रगतमै कलाकारिता बगेको छ यसरी भनेर भन्दा पनि अत्युक्ति नहोला। अहिले तपाईँ बलिउडमा हुनुहुन्छ, कस्तो रहिरहेको छ तपाईँको बलिउडको यात्रा? लकडाउन पछि चाहिँ म एकदमै लक्की भएको थिएँ, मैले प्रोजेक्टहरू चाहिँ ठ्याक्कै ब्याक टु ब्याक पाएको थिएँ होइन। मैले लकडाउन सकिने बित्तिकै सकेको पनि थिएन एक्चुली, तेनालीरामा मैले सिरियल पाएँ, मैले गरेँ, अनि त्यसपछि मैले ठुलो प्रडक्सनको लागि मैले वेब सिरिज पाएँ, जुन हाम्रो सोनाली बेन्जी हिरोइन हुनुहुन्छ उहाँकै हस्बेन्ड
एन्ड गोल्डी बेल, उहाँ एकदमै सक्सेसफुल प्रड्युसर रहनु भएको थियो. सो उहाँको प्रोडक्सन हाउसमा मैले वेब सिरिज गरेँ. सो त्यसको लगत्तै मैले अर्को सिरियल पाएँ, अलादिन, अनि मर्निङ सोजहरू असाइनमेन्ट त भइ नै रहेको थियो. सो म एकदमै लक्की भएँ कोरोना पछि चाहिँ कि. अनि अहिले पनि यो सकिने बित्तिकै एउटा नयाँ प्रोजेक्ट स्टार्ट हुन लागेको छ. सो म त्यसैको लागि प्रेप गरिरहेको छु, म मार्सल आर्ट सिकिरहेको छु अहिले, होइन. सो त्यही हो, एटलिस्ट यो फ्री टाइम चाहिँ फ्री जस्तो लागिरहेको छैन कि. कम्पिङ अब नर्मल भएको भए चाहिँ मार्सल आर्ट सिक्न टाइमहरू मिलाउन गाह्रो हुन्थ्यो, तर अहिले चाहिँ कम्प्लिटली म त्यसलाई दिन सकिरहेको छु नि त मेरो समय. सो त्यसमै अलिकति व्यस्त छु. पोहोर सालको लकडाउन भन्दा यो लकडाउन चाहिँ अलिकति सहज पनि भएको छ कि. तपाईँ बलिउड गइसके पछाडि बलिउडमा सङ्घर्ष गर्दा गर्दै नेपालमा आएर एउटा फिल्म पनि खेल्नु भएको थियो, जानी नजानी, होइन. तर विडम्बना भन्नुपर्छ, जति सोच्नु भएको थियो त्यति सफलता चलचित्रले पाएन. तर यहाँको तारिफ हामीले प्रेस मिटमै पनि गरेका थियौँ, तपाईँको स्पिचबाट नै पनि, होइन. तपाईँ फेरि फर्केर मुम्बई नै जानुभयो, किन नेपालले तपाईँलाई धान्न सकेन अथवा त्यस्तो होइन. मलाई एकदमै पहिल्यैदेखि मुभी गर्नु मन लागेको थियो, होइन. बच्चैदेखि नै बुवालाई भन्थे डाइरेक्ट मुभी गर्नु मन छ यताउता, होइन, बच्चैदेखि हिरोइन बन्नुपर्ने त्यस्तो खालको थियो. तर मलाई आमा बुवाले कहिले पनि त्यस्तो इन्करेज गर्नु भएन कि. नेपाली फिल्म इन्डस्ट्री चाहिँ अलिकति किनभने खासै धेरै सक्सेस छैन. एक्चुली मैले हिजो भर्खर मेरो ड्याडीको एउटा इन्टरभ्यू हेरेको थिएँ, र मेरो ड्याडीलाई पनि सोधेको थिएँ कि नेपाली फिल्म इन्डस्ट्रीको के छ करेन्ट सिचुएसन भन्दा, एन्ड इज भेरी मच करेक्ट कि अलिकति इट्स भेरी डिफिकल्ट एक्टर्सहरूको लागि त, डेफिनेटली डिफिकल्ट छ नेपाली इन्डस्ट्रीमा भनेर. र यो हामी सबैलाई थाहा भएकै कुरा हो, होइन. र मलाई चाहिँ इट्स नट अबाउट नेपाली फिल्म इन्डस्ट्री कि बलिउड होस् या अब कुनै दिन हलिउड, होइन, जता जुनसुकै इन्डस्ट्री भए पनि, होइन, एक्टिङ गर्न पाए हुन्छ जस्तो कि. अब जस्तो कि यहाँतिर चाहिँ मैले एकदमै अपर्च्युनिटिजहरू बढी पाएँ कि. नेपालमा चाहिँ एउटा मुभी मैले पाएँ, नेपालमा चाहिँ कस्तो छ भनेदेखि एउटा मुभी नचल्ने बित्तिकै म त्यो टाइपकास्ट गर्दो रहेछ कि, हुन्छ नि, ए मुभी चलेन उसको भनेर, होइन. फेरि अनि टु बी भेरी अनेस्ट, मलाई कसैले अर्को मुभीको लागि सोद्धा पनि सोधेनन् कि. दुईवटा जानी नजानी चल्दा चल्दै चाहिँ मैले तिनवटा प्रोजेक्ट पाएको थिएँ. सायद त्यतिखेर हल्ला थियो होला कि निरिसा बस्नेत आफ्नो आउनुभएको छ काठमाडौँमा, सिज डुइङ अ प्रोजेक्ट भनेर. सो त्यो मुभीको दौरान चाहिँ मैले पाएको थिएँ, बट त्यतिखेर चाहिँ कि त स्टोरी नमन पर्ने कि त टिम अलिकति कस्तो लाग्ने भनेर आई रिजेक्टेड कपल अफ अफर्स, होइन. बट आफ्टर द्याट म त्यसपछि यता नै अपर्च्युनिटिजहरू पाएर इट वाज अलवेज लाइक जहाँतिर म गर्न पाउँछु त्यतैतिर ग्रोथको पनि कुरा भयो कि. एज एन एक्टर अब फाइनेन्सियल टर्म्स पनि हेर्नुपर्छ, होइन. त डेफिनेटली म जहिले पनि भन्छु, अब चाहिँ पहिलो मुभीबाट मैले एकदमै लेसन पाएँ कि राम्रो ब्यानर इज भेरी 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 इम्पोर्टेन्ट के. सो राम्रो ब्यानरबाट आयो भने चाहिँ किन म आउँदिनँ नेपाल. भनेपछि तपाईँले मेकरै राम्रो पाउनु नपाउनु भएको हो. जस्तो कि जुन टेक्निकल टिम म भन्छु, जस्तो कि डिरेक्सन राम्रो थियो, सिनेमेटोग्राफर राम्रो हुनुहुन्थ्यो, होइन, सबै कुरा राम्रो थियो. तर प्रमोसनल हिसाबमा चाहिँ जस्तै आजको डेटमा मार्केटिङ इज भेरी भेरी इम्पोर्टेन्ट जुनसुकै इन्डस्ट्रीमा कि, होइन. हाम्रो फिल्म इन्डस्ट्रीलाई प्रमोसन भनिन्छ, होइन, प्रमोसन गर्नु इम्पोर्टेन्ट चाहिँ छ. बलिउड चाहिँ हामी धेरै टाढा पनि नजर, बलिउडमा जति फिल्म बनाएको बजेट हुन्छ त्यति नै फिल्मको बजेट प्रमोसनको लागि पनि छुट्याएको हुन्छ कि, किनभने एकदमै एसेन्सियल हो कि. त्यसमा चाहिँ अलिकति के भन्छ, धेरै नै चुक्नु भएको थियो हाम्रो मेकर्सहरूले. सो अब इन्टर्नल प्रब्लम्स उहाँहरूले जान्नुहुन्छ, तर त्यसले गरेर चाहिँ म एज एन एक्टर चाहिँ मलाई चाहिँ धेरै नै इम्प्याक्ट भयो कि. किनभने मेरो त अब डेब्यू करियर थियो नि त, बसीदेखि सपना थियो यही कुनै दिन हिरोइन बन्छु नेपाली फिल्म इन्डस्ट्रीमा भनेर. सडेन्ली त्यत्रो आशा सबै भएपछि त अलिकति नरमाइलो त लाग्छ नि त. सो यस, मेकर इट्स नट अ वान म्यान जब नि त. एक्टिभले राम जस्तै हजुरले पनि भन्नुभयो, तारिफ भन्नुभयो मेरो कामको, सबैबाट तारिफ आएको थियो. तर वाज द्याट इनफ? नो, होइन. सो इट्स सबै धेरैजना मिलेर एउटा प्रोजेक्ट बन्छ र आफ्नो साइडबाट 100% गरियो. मेरो काम जति चाहिँ मैले गरेँ सकेँ, अब अरूहरूबाट पनि हुनुपर्ने थियो, भएन. सो यस, इट इज इम्पोर्टेन्ट मेकरहरू पहिलो कामबाट नै सफल हुनुपर्छ भन्ने पनि रहेन, र एक ठाउँ मात्रै सफल हुनुपर्छ भन्ने पनि रहेन. तपाईँले अर्को ढोका खोलिसक्नु भएको छ. तर एउटा कुरा, मुम्बईमा बसेर धेरैका धेरै खाले कुराहरू सुन्न पाइन्छ, होइन. जस्तो कतिले चाहिँ म अहिले बलिउडमा इन्ट्री गरेँ भनेर चाहिँ भन्नुहुन्छ, तर कहिले पनि प्रोजेक्ट आउँदैन, हामीले कहिले पनि देख्दैनौँ, होइन. कतिले चाहिँ भन्नुभएकै हुँदैन, हामीले ए उहाँ त मुम्बईमा यहाँ
भएछ, त्यस्तो धेरै नेपाली कलाकार हुनुहुन्छ, टेक्निकल हुनुहुन्छ, अझ हामीले टेक्निकल पार्टका त धेरै त्यस्ता मान्छेहरू हुनुहुन्छ, डिरेक्टरको एउटा भित्र समूहमा काम गर्ने पनि धेरै त्यस्ता हुनुहुन्छ जसलाई हामीले थाहै पाउँदैनौँ, जसले हल्ला नै गर्नुहुन्न, काम गरिरहनुहुन्छ। तपाईँ पनि त्यति धेरै हल्ला गर्न चाहिँ नचाहने जस्तो लाग्छ मलाई, होइन? तपाईँले कसरी काम गरिरहनु भएको छ, कति काम गर्नुभयो अहिलेसम्म? फर्स्ट अफ अल त अब म मेरो कामको बारेमा प्रमोसन गर्नलाई त डेफिनेटली सोसियल मिडिया नै युज गर्छु म, होइन? र जबसम्म मेरो प्रोजेक्ट रिलिज हुँदैन तबसम्म म केही भन्दिनँ कि मैले अहिलेसम्म जति पनि अनाउन्समेन्ट गरेको छु, मेरो जति पनि सिरियलहरूको, चाहे मेरो फर्स्ट चन्द्रनन्दनी होस्, तेनाली होस्, अलादिन होस्, हेलोमिनी होस्, होइन, जुन दिन रिलिज भयो नि, होइन, ए सबैजना आज राति 8 बजे आउँदैछ या भोलि रिलिज हुन लागेको छ भने, होइन, स्पेसली मेरो वेब सिरिज फर्स्ट थियो, सो उनीहरू एकदम लार्ज स्केलमा थियो त्यो, सो दे ह्याड अ प्रमोसनल मार्केटिङ टिमै थियो, होइन, सो उनीहरूले मलाई भन्थ्यो कि यो राख स्टोरीमा, यो राख भनेर, होइन, सो त्यसको लागि चाहिँ प्री प्रमोसन एक्टिभिटिज चाहिँ सोसियल मिडियामा भएको थियो, सो मान्छेहरूलाई थाहा भयो कि मैले वेब सिरिज गरेको छ भनेर, होइन, बट अदरवाइज पनि लाइक मैले गर्न खोजेको बेलामा चाहिँ मैले जानी नजानी पछि, जानी नजानी भन्दा अगाडि चाहिँ मेरो एउटा मात्र प्रोजेक्ट थियो चन्द्रनन्दनी, होइन, सो त्यतिखेर मलाई कुनै पनि मिडिया कर्मीहरूको मसँग कन्ट्याक्ट थिएन कि, सो बुवाको थ्रुबाट ड्याडीले जो उसलाई भन्नुभयो उहाँले कभर गर्नुभयो, र भन्नु पनि भएको थिएन, उहाँले आफ्नो फेसबुकमा स्टोरी फेसबुकमा पोस्ट सेयर गरेपछि चाहिँ मिडिया कर्मीहरूले निकालेर एउटा आर्टिकल राख्नुभयो, त्यतिखेर चाहिँ कसैले मलाई अप्रोच गर्नुभएको थियो, मेरो इन्टरभ्यू दिउँ कि यो गरौँ कि त्यो गरौँ भनेर, जानी नजानी पछि चाहिँ अलिकति मेरो प्रेसमा पनि साथीहरू बनियो, होइन, अनि त्यसपछि जस्तो कि मैले तेनाली पाउँदाखेरि, अलादिन पाउँदाखेरि मैले आफै पनि अप्रोच गरेँ, मेरो यस्तो आइरहेको छ है, वुड यु बी इन्ट्रेस्टेड टु कभर भनेर, होइन, सो स्पेसली अलादिनको बेलामा चाहिँ मैले एउटा, म नाम लिन्न, मैले एउटा ठुलो नै नेपालको वान अफ द ठुलो नै युट्युबर च्यानललाई चाहिँ मैले भनेको थिएँ, मेरो आउँदैछ, वुड यु बी इन्ट्रेस्टेड टु टेक माई इन्टरभ्यू, म सेटको नै टुर दिन्छु मैले भनेको थिएँ कि, म सेटको टुर दिन्छु यताउता भनेर, बिकज अभियसली म अप्रोच गरेँ भने त राम्रै ठुलो हाउस चाहिँ नि म अप्रोच गर्छु नि त, होइन, अनि उहाँले चाहिँ हुन्छ भन्नुभयो, त्यति मात्रै कि लाइक इन्ट्रेस्टेडै हुनु भएन कि, अगाडि मैले कपाल अफ टाइम्स पोक गरेको थिएँ, अनि मलाई पनि कस्तो लाग्यो कि लाइक हुन्छ नि उहाँले कभरै गर्न नखोज्नु भएको हो कि के हो, होइन, अनि यो हेलोमिनीको टाइममा पनि मेरो रिलिज हुँदाखेरि मैले उहाँ एक दुईजना मैले भनेको थिएँ कि मेरो यस्तो साथ लाइक ठुलै, होइन, अनि उहाँले गर्नु नै भएन कि, सो बेसिकली एउटा मेरो सोसियल मिडियाको थ्रुबाट हो र एउटा मिडिया कर्मी साथीहरूबाट हो, होइन, मान्छेहरूले थाहा पाउने, हल्ला गर्नुभन्दा पनि अब हामी यो पेसामा छौँ किनभने अलिकति फेमको लागि पनि हुन्छ, अलिकति नेचुरली फेम इज अल्सो वान अफ द रिजन्स नि त, अब त्यो फेम कसको थ्रुबाट हुन्छ, हजुरहरूबाट हुन्छ, होइन, हजुरहरूलाई म भनिरहेको छु यस्तो छ यस्तो छ, हजुरहरूले कभर गएन भयो त इट लुक्स लाइक आइदि म हल्ला नै गरिरहेको छैन भनेको, सो त्यही नभए त म एकदम एक्टिभ छु इन्स्टाग्राम स्पेसली, मैले सबै काम राखिरहेको हुन्छु। हजुर, अब अलिकति तपाईँको पारिवारिक ब्याकग्राउन्डमा जाउँ। तपाईँको पिता विश्व बस्नेत, जसले सिन्दुर जस्तो चलचित्रमा अभिनय गरेर लगातार 52 हप्तासम्म चलेको एउटा चलचित्र, जसले एउटा रेकर्ड राखेको थियो, होइन, त्यो आज पनि हामीले ती गीतहरू, त्यो चलचित्रको कथावस्तुलाई बिर्सन सक्दैनौँ, होइन, भलै उहाँ पछिल्लो समय चलचित्र कर्मबाट थोरै बाहिर हुनुहुन्छ, तर पनि तपाईँ विश्व बस्नेतको छोरी नै हो। तर तपाईँलाई अघि नै पनि भन्नुभएको छ र मैले अन्त पनि सुनेको, तपाईँलाई बुवाको पनि मम्मीको पनि हिरोइन बन्नको लागि सपोर्ट छैन अथवा थिएन, तपाईँले चाहिँ झुट बोलेर मुम्बईमा सङ्घर्ष गर्नुभएको भन्ने कुरो मैले सुनेको थिएँ, र तपाईँले अलिकति हिन्ट अघि पनि दिनुभयो, ठ्याक्कै के थियो? डेफिनेटली नेपाली फिल्म इन्डस्ट्रीको जुन सिचुएसन रहेको छ, मेरो मम्मी पनि पहिला थिएटर आर्टिस्ट नै हुनुहुन्थ्यो, होइन, अनि उहाँ त एक्चुली मेरो मम्मी त्यो टाइममा उहाँलाई झन् मान्छेहरूले गनिन्थ्यो कि लाइक झन् भेरी रेस्पेक्टफुल आर्टिस्ट ब्याक देन, होइन, झन् सक्सेसफुल अनि झन् फेमस कम्पेयर टु माई बुवा के त्यो थिएटर वर्ल्डमा चाहिँ, होइन, सो बट मेरो मम्मीले चाहिँ अब आफ्नो देश ड्रिम, होइन, त्यो चाहिँ सेक्रिफाइस गरेर छोराछोरीको लागि भनेर उहाँले त्यो सेक्रिफाइस गर्नुभयो, बिकज अभियसली पैसा पनि चाहिन्छ एट द एन्ड अफ द डे, होइन, रियलिस्टिक हुन जरुरी छ, अहिलेको जमानामा एउटा पेसाले मात्र पुग्दैन, मल्टिपल सोर्स अफ इन्कम इज भेरी इम्पोर्टेन्ट अहिलेको जमानामा, त्यो टाइममा त एउटा सोर्स अफ इन्कम हुनु पनि ठुलै कुरा थियो, जुन यो हाम्रो इन्डस्ट्रीमा आजको डेटमा पनि अलिक गाह्रो नै छ,
होइन इभन बलिउडमा पनि म भन्छु म कति एक्टर्सहरूलाई गाह्रो नै छ होइन बिकज त्यो हिसाबको पैसा कि त एकदम सक्सेसफुल यो मेरो फेरि म बुवाको डायलग भनिरहेको थिएँ मेरो बुवाको मैले हिजो भर्खर इन्टरभ्यू हेरेको थिएँ कि त एकदमै सक्सेसफुल हुन्छ कि त एउटा पिक टाइम हुन्छ त्यसपछि धप्पै हुन्छ कि सो अनि बुवाले पनि देख्नुभयो एक टाइममा उहाँ पनि एकदमै फेमस हुनुहुन्थ्यो उहाँले पनि धेरै नै दिनुभयो इन्डस्ट्रीमा बट डेफिनेटली फाइनेन्सियल सोर्स अफ इन्कम चाहिँ रिलायबल छैन यो इन्डस्ट्रीमा होइन अनि अब अलिकति बदनाम पनि छ यो इन्डस्ट्री ग्ल्यामर ग्ल्यामर भन्ने बित्तिकै अलिकति अब अहिले अलिकति सोसाइटी अलिकति एक्सेप्टेबल छ अलिकति ओपन लुगामा एक्सेप्टेबल होइन अलिकति प्राइभेट लाइफमा अलिकति इन्ट्रेस्टेड छ अब त्यो टाइम त अलिकति कन्जर्भेटिभ नै थियो सो त्यो हिसाबले चाहिँ मम एन्ड ड्याड प्रोटेक्टिभ मात्र हुन खोज्नु भएको थियो कि लाइक बिकज अब यो इन्डस्ट्रीमा अब एकछिन डिप्रेसन पनि इजिली जान्छ अहिले प्रोजेक्ट छ भोलि प्रोजेक्ट हुँदैन कस्तो ठुल्ठुलो आर्टिस्टहरू चाहिँ डिप्रेसनमा जानुभएको छ र मैले पनि पर्सनली भएको छु मैले अब यति अडिसनहरू दिँदा हुन्छ एउटा पायो भने कस्तो खुसी हुन्छ त्यसपछि फेरि ब्याक टु अडिसन दिँदाखेरि डेफिनेटली एकदमै एउटा त्यो लो पोइन्ट चाहिँ आइरहन्छ क्या आर्टिस्टको लाइफमा ब्याक टु ब्याक जस्तो कि एउटा जब इन्टरभ्यूको लागि जानुहुन्छ जबमा तुरुन्तै पाउनुहुन्छ काम होइन सो एउटा सर्टेन पिरियड अफ टाइममा ढुक्क तर फेरि काम छोडेपछि फेरि त्यो जुन जब इन्टरभ्यूको त्यो जुन एङ्सियसनेस हुन्छ नि त्यो एज एन एक्टर हामीलाई एभ्री डे फेस गर्नुपर्छ कि एभ्री डे अडिसन एभ्री डे अडिसन एभ्री डे अडिसन होइन सो यसको लागि मेन्टल प्रिपरेसन भन् इमोसनल एक्जर्सन चाहिँ धेरै नै छ कि सो मेरो मम एन्ड ड्याड दे वर जस्ट ट्राइङ टु बी प्रोटेक्टिभ र म मुम्बईमा झुट बोलेर चाहिँ होइन म डाइरेक्टली भागेरै आएको थिएँ कि भागेरै आएको थिएँ हिरोइन बन्छु भनेर तर त्यो कुरा चाहिँ फेरि मम्मी बुवालाई थाहा थिएन कि म हिरोइन बन्छु भनेर मुम्बई आएको भनेर मैले 3 महिना सङ्घर्ष गरेपछि जब चन्दन नन्दिनी आएपछि मात्र मैले म यसरी पाइरहेको सँगै उहाँहरू आफै सक हुनुभएको थियो कि तपाईँ एयर होस्टेस हुन्छु भनेर तपाईँ निस्कनु भएको थियो घरबाट तर सफल हुनु भएन तर कलाकारितामा तपाईँको इच्छा जहाँ छ त्यहाँ सफल हुनुभयो हजुर त्यही नै हो एक्चुली मलाई मुम्बई जसरी भए पनि आउनु पर्ने थियो त्यो अब यतिकै आउने चाहिँ भएन सो एयर होस्टेसको इन्टरभ्युजहरू भएर त्यस्तो मैले ठिकै छ पहिला चाहिँ अब एयर होस्टेसको गरौँ न त भनेर कटार भयो ठुल्ठुलो एयरलाइन्स कटार एटिहाडहरू भयो उनीहरूको रिक्रुटमेन्ट चाहिँ इन्डियामै हुन्छ कि नेपालीहरू यतै आउनुहुन्छ इन्टरभ्यू दिनलाई कि दिल्ली बम्बे गोवा ठुल्ठुलो मेट्रो सिटीहरूमा इन्टरभ्यू मैले चाहिँ बम्बे चुज गरेको थिएँ र कटार एयरवेजको म फाइनल राउन्डसम्म पुगेको थिएँ अनि म रिजेक्ट भएको थिएँ कि सायद आई थिङ्क यही रिजनको लागि होला कि आज म एयर होस्टेस होइन एउटा आर्टिस्ट भए यदि तपाईँ रिजेक्ट नभएको भए आज तपाईँ कतै आकाशमा उडिरहेको हुनुहुन्थ्यो होला कि मुम्बईमै भेटिनुहुन्थ्यो होइन न फनी थिङ है म एयर होस्टेस बन्छु भनेर चाहिँ आएको थिएँ होइन तर मलाई फ्लाइटमा एकदमै डर लाग्छ एकदमै डर लाग्छ मेरो साथीहरूले पनि भनेको थियो कि एयर होस्टेस बन्छु भनेर त गई तर म एकदमै डराउँछु त्यो काठमाडौँदेखि पोखरासम्मको जुन 15-20 मिनट कति 20-25 मिनटको त फ्लाइट ड्युरेसन होला नि होइन म हनुमान चालिसा बोकिरहन्छु हनुमान चालिसा पढ्दै बसिरहन्छु यस्तो डराउँछु कि म बट आई थिङ्क फर सम रिजन I was meant to be an actor. You say my point. I was meant to be in this business. त्यसपछि तपाईँ जब म त अभिनयमा छु अथवा अभिनय गरिरहेको छु म यो चन्द्र नन्दिनीमा एउटा रोल पाएँ सानो रोल थियो तर एउटा इम्प्रेसिभ रोल थियो होइन मैले यो पाएँ भनेर भन्दाखेरि बुवा मम्मीको रियाक्सन के थियो गाली त गर्नु भएन त्यस्तो त होइन उहाँहरू धेरै नै खुसी हुनुहुन्थ्यो र मैले अहिलेसम्म जति पनि सिरियल गरेको छु चन्द्र नन्दिनी तेनाली र अलादिन होइन मेरो सबैभन्दा ठुलो रोल चन्द्र नन्दिनीमै थियो 3 महिनाको ड्युरेसन थियो बाँकी अलादिन तेनाली राम्रो त क्यामियो मात्र थियो तर भेरी प्रमिनेन्ट क्यामियो थियो होइन जति पनि मेरो एपिसोडहरू छ त्यसमा म नै मेन भिलेन थिएँ होइन तर चन्द्र नन्दिनीमा चाहिँ सानो रोल चाहिँ म भन्दिनँ कि लाइक म लिटरली चन्द्रको छोरी नै थिएँ त्यसमा र एउटा समयसम्म त मेरो नै ट्र्याक चलेको थियो र त्यो सो सकुन्जेलसम्म म त्यो सोको हिस्सा थिएँ कि मम्मी बुवा चाहिँ म जब जब गर्छु मम्मी बुवाले चाहिँ फोन आउने होइन अनि मम्मीलाई कङ्ग्रेचुलेसन्स भन्ने त्यो नहुन्जेलसम्म चाहिँ मम्मी बुवा चाहिँ अब ला के गरिरह होला ला समाजले के भन्ला यताउता भएर दे अलवेज ह्याड दिस होइन तर पाएपछि त फेरि जानी नजानी पनि मलाई याद छ जब पाउँदाखेरि पनि लाइक मम एन्ड ड्याड दे नट रियली स्योर के भयो जस्तो भयो तर पछि जब हामी थिएटरमा गएर मुभी रिलिज भएपछि थिएटरमा सँगै हेरेपछि चाहिँ मम्मी बुवा निकै नै खुसी हुनुहुन्थ्यो होइन भएपछि चाहिँ खुसी हुने प्राउड हुने कि त्यही भयो बुवाले किन त्यस्तो सोच्नु भयो तपाईँलाई जो कि आफैमा एउटा स्टार सिनेमाको आफै सिनेमा इन्डस्ट्रीभित्र कि सिनेमा इन्डस्ट्रीभित्रका धेरै कुराहरू थाहा भएको भएर
तपाईँलाई रोक्न खोज्नु भएको हो अथवा करियर नदेख्नु भएको हो, तपाईँलाई के लाग्छ? बुवाले चाहिँ अलिकति टेक्निकल आस्पेक्टमा गर भन्नु भइसक्यो कि लाइक डिरेक्सन र स्क्रिप्ट राइटिङ पढ होइन त्यसमा जाऊ, लाइक अलिकति टेक्निकल टर्म्समा चाहिँ गर्नु मन छ भने गर तर द्याट इज मोर बेनिफिसियल भनेर बुवाले चाहिँ त्यस्तो भन्नुभएको थियो। तर एज एन एक्टर एक्टर चाहिँ आई थिङ्क यही रिजन्सले नै होला। आई थिङ्क मैले पनि अब कि फिमेल आर्टिस्ट भएर नेपाल त मेरो लागि धेरै नै सेफ थियो, लाइक नेपालमा अब हुन्छ नि विश्व बस्नेको छोरी भनेर पनि होला, सायद काठमाडौँमा सानो ठाउँ भएर पनि होला, सायद म बम्बेबाट काम गरेर आएको भनेर पनि होला। मलाई चाहिँ धेरै नै रिस्पेक्ट पाएको थिएँ र अहिले पनि पाइरहेको छु नेपाल फिल्म इन्डस्ट्रीमा। मलाई राम्ररी नै भन्नुहुन्छ, रिस्पेक्टफुल्ली मलाई एक्नोलेज गर्नुहुन्छ होइन। तर मैले बम्बेमा लाइक मैले एक दुईवटा त्यस्तो एक्सपिरियन्स गरेको छु, अलिकति मान्छेहरूले लिमिट क्रस गर्न खोज्ने होइन, मेरो साथीहरूले पनि त्यस्तो आफ्नो एक्सपिरियन्सहरू सेयर गर्नु भएको छ। र यो यो कल्चर जता पनि छ कि जता पनि छ, तर नेपालमा त डेफिनेटली म सेफ छु। अब यता चाहिँ अब म अलिकति अहिले बुझ्ने जान्ने भइसकेँ, सो अलिकति आई क्यान टेल जब पिपल आर ट्राइङ टु वेस्ट माई टाइम, पिपल आर ट्राइङ टु टेक एडभान्टेज अफ मी। अहिले चाहिँ अलिकति पाँच वर्ष मुम्बईमा दिएपछि अहिले अलिकति त्यो कुरामा चाहिँ अलिकति बाँकी भइसकेँ कि, तर सुरु सुरुमा चाहिँ मैले पनि लाइक एकदमै अप्ठ्यारो वातावरण क्रिएट गर्न खोज्ने कि मान्छेहरूले बुझ्नु भयो नि। सो मैले बुझ्छु कि मम्मी बुवाले किन त्यस्तो गर्नु खोज्नु भएको भने, बट आई डोन्ट थिङ्क नेपालमा चाहिँ त्यस्तो छ है। फेरि मलाई जस्तो लाग्छ आई थिङ्क नेपालको इन्डस्ट्री इज मच क्लिनर जस्तो मलाई लाग्छ, क्लिनर एन्ड सेफर यस्तो कुरामा चाहिँ। तपाईँ पाँच वर्ष पहिला मुम्बई जानुभएको थियो, बिचमा नेपाल आउनुभयो, फेरि जानुभयो होइन, तपाईँले धेरै एडहरूमा पनि काम गर्नुभएको छ, त्यहाँ नेपाली कलाकारलाई हेर्ने दृष्टिकोण कस्तो छ? तपाईँहरूले कसरी त्यहाँ काम गर्नुहुन्छ? डाइरेक्ट तपाईँहरूलाई अप्रोच आउँछ अथवा तपाईँहरू एजेन्सीमा इन्भल्भ हुनुहुन्छ, हामी त एजेन्सीबाट जानुहुन्छ भन्ने पनि सुन्छौँ, तर ठ्याक्कै अवस्था के हो? म चाहिँ लकिली मलाई बम्बेको वान अफ द बेस्ट एजेन्सीसँग म टाइड अप छु होइन, उहाँहरू जब उहाँको एजेन्सीको अन्डर ज्याकलिन फर्नान्डिस उहाँ पनि हुनुहुन्छ, सलमान खानको मोस्ट सलमान खानको क्रुजहरूलाई उहाँहरूले नै म्यानेज गर्नुहुन्छ, अनि अरू पनि लाइक प्रभु देवा सरहरू भयो, अरू ठुल्ठुलो नेम्स दिशा पतानी उहाँले नै म्यानेज गर्नुहुन्छ कि, सो म पनि उहाँहरूकै आर्टिस्टहरूमा उहाँले मलाई पनि म्यानेज गर्नुहुन्छ होइन। सो जति पनि मेरो म्याक्सिमम् प्रोजेक्टहरू उहाँको थ्रुबाटै आउँछ, बट इट्स नट देयर कल, उहाँहरूको हातमा हुँदैन कि त्यो क्लाइन्ट जो के हो प्रड्युसर्सहरूको हातमा हुन्छ होइन। सो तर अडिसन यस्तो हो कि, यता चाहिँ फेरि अडिसन ग्रुपहरू अलग्गै हुन्छ, एजेन्सीको थ्रुबाट भयो भने चाहिँ अलिकति सहज हुन्छ किनभने उहाँहरू दे विल टक अन बिहाफ अफ अस होइन, अनि पैसाको कुराहरू पनि उहाँले नै डिल गर्नुहुन्छ, सो त्यो चाहिँ मच इजियर हो कि। बट सुरु सुरुमा चाहिँ त्यो न्यु कमर्सहरू भयो, म त बिकज अब मेरो प्रोफाइल अलिकति एडभान्सै बनिसकेको थियो, सो मैले पनि यत्तिकै त त्यो एजेन्सीको थ्रु मैले पाएको होइन, लाइक मेरो एकदमै सङ्घर्ष गरेपछि मात्र उहाँले मलाई सेलेक्सन गर्नुभएको हो कि, किन मेरो त्यत्रो प्रोफाइल बनिसकेको थियो। अरूहरूको लागि चाहिँ न्यु कमर्सहरूको लागि डेफिनेटली गाह्रो छ, बिकज अडिसनहरू कता कता भइरहेको छ हुन्छ नि, उहाँहरू खोजी खोजी जानुपर्छ, फोन गरी गरी जानुपर्छ, यता फेरि एउटा अलग्गै एउटा सानो टाउन जस्तो छ अडिसनहरू मात्र हुने कि, सो इट्स अ भेरी बिग बिजनेस यता होइन। सो मेरो कति मलाई साथीहरू थाहा छ हरेक ढोका गएर आज कुनै अडिसन भइरहेको छ, म लुकमा म मेरो लुक जान्छ कि जान्दैन हुन्छ, मै अडिसन दिन जाँदाखेरि पनि म देख्छु मान्छेहरूलाई होइन, मेरो लुक के लिएको थिएँ भन्दै सोध्दै आउनुहुन्छ कि होइन, अनि एकदमै स्ट्रगल चाहिँ एकदम एकदम एकदमै छ यता। बट हजुरले नेपाल एज अ नेपाली भन्नुभयो होइन, म चाहिँ अलिकति यसमा फेरि म लकी भन्न चाहन्छु, म छिट्टो कुरा सिक्छु कि, सो म जब हिन्दी बोल्दाखेरि होइन प्रपर हिन्दी बोल्दाखेरि म नेपाली एक्सेन्ट आउँदैन कि, मेरो प्रपर हिन्दी एक्सेन्ट आउँछ। सो अनि यता चाहिँ कस्तो भनेदेखि हिन्दी एक्सेन्ट स्पेसली इन्डियन टिभी सिरियलको लागि त प्रपर हिन्दी चाहियो नि त, अनि त्यसको लागि चाहिँ म अलिकति लकी भएको थिएँ, नभए त मेरो अरू पनि कति नेपाली साथीभाइहरू हुनुहुन्छ होइन, उहाँहरूको चाहिँ फेरि लक त्यसमा छैन किनभने हिन्दी डिक्सन इज भेरी इम्पोर्टेन्ट के, त्यो डिक्सन म्याच नभएर कि। सो अहिलेको टाइममा चाहिँ लाइक म इन जेनरली भन्छु बम्बेमा किन एकदम कम्पिटिसन छैन, राम्ररी देखेर मात्र पुग्दैन, बडी जिउ बनाएर मात्र पुग्दैन कि, अझ के एड गर्न सक्छ, अलराउन्डर हेर्छ कि, डान्सिङ सिङ्गिङ फाइटिङ होइन सबै हेर्छ कि, अरू कतिवटा ल्याङ्ग्वेजेसहरू आउँछ, यस्तो भास्ट ग्लोबल कम्युनिटी भइसक्यो कि यो यता। सो अहिले त्यसैले म मार्सल आर्ट पनि सिकिरहेको छु यही कारणले गरेर कि, एकदम आफूलाई अपडेट गरिरहनुपर्छ। तपाईँले पहिलोपटक चन्द्र नन्दिनीमा चाहिँ कसरी तपाईँले इन्ट्री पाउनुभयो, अलिकति इतिहासमा जाउँ न, सायद यो चार वर्ष साढे चार वर्ष पहिला हो कि 2017, 18, 19, 20, 21 हजुर। चन्द्र नन्दिनी चाहिँ मैले एकदम फनी स्टोरी थियो,
जो कास्टिङ डिरेक्टरलाई म चिन्थेँ होइन, अनि मेरो एउटा साथी थियो कि, अनि ऊ चाहिँ भित्र स्ट्रगल गरेर गएको थियो, अनि मैले उहाँलाई कल गरेको थिएँ, मेरो साथी छ होइन, तपाईँ चन्दन नन्दनीको कास्टिङ डिरेक्टर हो, बालाजीमा काम गरिदिनुहुन्छ, उसको रोलको लागि केही छ भनेर मैले सोधेको थिएँ साथीको लागि, तपाईँले भन्दै हुनुहुन्छ हजुर हजुर, अनि मैले उसलाई लगेँ होइन, मेरो साथी चाहिँ एकदमै टल ज्याक यत्रो थियो कि, एकदम बडी बिल्डर कि होइन, अब चन्द्र चाहिँ कस्तो छ भने रजत चोकस सर उहाँ चाहिँ अलिकति फुत्ते हुनुहुन्छ कि, फुत्ते यो त एकदम बडी बिल्ड भएको छ तर अलिक हाइट कमै छ होइन, सो उहाँको छोराको लागि त मेरो साथी त ओभर स्याडो नै गरिदिने कि उहाँलाई, सो मेरो साथी चाहिँ कास्ट भएन बिकज त्यो लुकले गर्दा कि, मेरो साथी नै टल देख्ने होइन, अनि त्यसपछि मलाई ठ्याक्क कल आयो त्यही दिने राति 11 बजे कल आयो, तिम्रो साथी चाहिँ भएन त चन्द्रको छोरीको लागि चाहिँ तिमी गर्छौ, उनीहरूलाई यसै पनि नन इन्डियन चाहिरहेको छ भने के, अनि मैले आर यू स्योर भने, अँ हामीसँग धेरै अप्सनै छैन, रसियन अप्सन छ अनि तिमी अप्सन छ भने, अब रसियनहरूले त अब बोल्न सक्दैन हिन्दी होइन, अनि तिम्रो चाहिँ पनि पठाइदिन्छु भन्दाखेरि भन्नु हुन्छ, उहाँसँग मेरो अडिसन क्लिप थियो जुन मैले अर्को सोको लागि 1.5 महिना अगाडि मैले अडिसन दिएको थिएँ, उहाँले त्यही अडिसन चाहिँ एकता कपुरलाई देखाउनु भयो रातिको 1 बजे, अनि दुईटा मात्र थियो, रसियन थियो र म थिएँ, अनि फर्स्ट चाहिँ मेरो देखायो र एकता कपुरले चाहिँ ओके फाइनल गर भन्नुभयो, मलाई 1:15 कल आयो, भोलि बिहान 7 बजे सेटमा आउन सक्छौ भन्नु हुन्छ भने, अनि सेटमा गएर हेर्दा त लाइफै चेन्ज भएर के मेरो हुन्छ नि, बिकज म त्यतिकै पनि थाहा थिएन मेरो रोल कतिको इम्पोर्टेन्ट छ भनेर कि, सेटमा गएपछि मात्र के हुन्छ नि, फेरि यता चाहिँ एकदमै के लाइक एकदमै यु ट्रिट गर्छ लाइक सिनियर आर्टिस्ट जुनियर आर्टिस्टहरूमा चाहिँ ठ्याक्कै भेदभाव गरेको देखिन सक्छ कि, यता हुन्छ नि सिनियर आर्टिस्टको लागि प्रपर भ्यानिटी प्रपर एउटा बोय राखिदिन्छ प्रपर मेकअप हेयर राखिदिन्छ होइन, जुनियरहरूलाई त सो त्यो हिसाबले चाहिँ त्यसरी भएको थियो, मैले जान्दैन लोभ लाग्छ त्यो भ्यानिटीभित्र कहिले पुगिन्छ भन्ने, त्यो चाहिँ डेफिनेटली हुन्छ डेफिनेटली हुन्छ, त्योभन्दा अगाडि पनि मैले कहिले पनि त्यस्तो विधि सपना त रहेछ, मैले जिन्दगी लागेको थिएन कि मैले कुनै दिन त्यस्तो ठुलो ब्रेक पाउँछु भनेर, तर त्यसपछि चाहिँ अलिकति सपना त अनि ठुलो हुन थाल्यो कि मेरो। तपाईँले अब एजेन्सीमा हुनुहुन्छ, त्यो एजेन्सीमा होइन ठुला ठुला स्टारहरू हुनुहुन्छ, सलमानदेखि लिएर ज्याकलिन फर्नान्डिजदेखि लिएर दिशा पटानी पटानीहरू होइन, त्यो एजेन्सीबाट म्यानेज हुनुहुन्छ, तपाईँलाई त्यस्तो अफर अथवा इच्छा अथवा तपाईँको रिक्वेस्ट उनीहरूलाई छ बलिउड मुभीमा मलाई कास्ट गर्नुहोस् भन्ने, कुनै अप्रोच तपाईँको तर्फबाट गर्नु भएको छ? होइन यस्तो हो कि फेरि हामी भेट्न चाहिँ पाउँदैन है, त्यस्तो त्यो हामी एउटै एजेन्सीमा हो भन्ने बित्तिकै त्यस्तो त्यो एजेन्सी आर्टिस्ट मिट हुँदैन, त्यसरी भेट्न चाहिँ त्यसरी पाउँदैन, तर डेफिनेटली जस्तो कि मेरो जो म्यानेजर हुनुहुन्छ होइन, उहाँले प्रभुदेवालाई पनि म्यानेज गर्नुहुन्छ होइन, सो ए मलाई भेटाइदेऊ न भन्ने यता चल्दै चल्दैन कि त्यस्तो भयो नि, बट डेफिनेटली मैले अडिसन्सहरू दिएको छु, फिल्मको अडिसन्सहरू आउँछ बेस्ड अन माई रिक्वायरमेन्ट, जस्तो मेरो उनीहरू त लुकमा जान्छ नि त, डिरेक्टरलाई यस्तो लुक चाहिन्छ नि त होइन, सो म चाहिँ नर्थ इस्टर्न इन्डिया लुकमा जान्छु, जस्तो कि मणिपुर भयो दार्जिलिङ साइड भयो, त्यस्तो लुकको मान्छेहरूमा म चाहिँ म फिट हुन्छु होइन, सो मैले अडिसन डेफिनेटली दिएको छु, लाइक मैले राधे फिल्मको लागि अडिसन दिएको छु, अनि बधाई हो पार्ट 2 लागि अडिसन दिएको छु, मैले ठुल्ठुलो फिल्महरूको लागि अडिसन दिएको छु होइन, अनि त्यो अडिसन म कहाँ आउनु पनि ठुलै कुरा हो के हुन्छ नि, भले म कास्ट भएन बट जस्ट द फ्याक्ट द्याट म सेलेक्ट भएँ म अडिसन दिनलाई इज अल्सो बिग डिल के कहिलेकाहीँ, सो या एटलिस्ट सर्टलिस्टमा पर्नु भयो अडिसनको लागि। हजुर हजुर सर, होइन मेरो एउटा अलग्गै एउटा इन्स्टाग्राम अकाउन्ट पनि छ जुन मैले म खालि मेरो अडिसन्सहरू मात्र अपडेट गर्छु कि, अडिसन मात्र छ, सो कुनै दिन अलिकति मजाको सक्सेस पायो भने होइन म चाहिँ मेरो इन्स्टाग्राम प्रोफाइललाई चाहिँ पब्लिक पार्छु भनेर म सोचेको छु कि, इट्स फुल अफ अडिसन्स अहिलेसम्म, आई थिङ्क मैले यो अब बलिउड क्विन जस्तो उपाधि पाए कि मनिषा कोइराला पनि नेपाली, उहाँले एउटा एरामा बलिउडलाई आफ्नो कब्जामा राख्न सफल हुनुभएको थियो होइन, सम्पूर्ण खानहरूसँग उहाँले काम गर्नुभएको थियो जति पनि स्टार हुनुहुन्छ, र लगभग सबै इन्डियाका बलिउडका उहाँको समयका स्टारहरूसँग उहाँले काम गर्नुभएको थियो, त्यो ठाउँमा आज तपाईँ हुनुहुन्छ, त्यही नगरीमा हुनुहुन्छ, बलिउड नगरीमा तपाईँ हुनुहुन्छ होइन, त्यतिखेरको समयमा हेर्ने दृष्टिकोण र आजको हेर्ने दृष्टिकोण उस्तै पाउनु भएको छ अथवा हुन्छ नि, हुन त तपाईँ मनिषा कोइरालाको समयमा मुम्बई हुनुहुन्थेन त फरक कुरा हो, तर उनीहरूले गर्ने रेस्पेक्ट उनीहरूले भन्ने कुरा मेकर त उहाँहरू नै हुनुहुन्छ,
धेरैजसो होइन, कस्तो पाउनु भएको छ? मनिषा कोइरालाको टाइममा इन्डस्ट्री अलिकति सानो पनि थियो होइन, भन्नाले अब जस्तो कि अहिले त ओटिटी प्लेटफर्म्सहरूको पनि इन्डस्ट्री बढेको छ होइन, टिभी इन्डस्ट्री पनि त्यो हिसाबले ठुलो छ, ओटिटी प्लेटफर्म्सहरू ठुलो छ। सो त्यतिखेर चाहिँ फिल्म इन्डस्ट्री मात्र थियो, अलिअलि टिभी इन्डस्ट्रीको एन्ट्री भएको थियो। र मनिषा कोइरालाको मैले कुरा नै गर्नुपर्ने हो भने यतातिर चाहिँ जतातिर पनि होइन एक हदसम्म ट्यालेन्ट छ, तर ट्यालेन्टभन्दा अलिकति अगाडि नेटवर्किङले पनि काम गर्छ कि, जस्तो कि अब उहाँ त ठुलै ब्याकग्राउन्डको हुनुहुन्थ्यो नि त होइन, अनि सो उहाँको कन्ट्याक्टले गएर, अब आई डोन्ट नो यो कतिको ट्रु छ होइन, तर मैले सुनेको अनुसार चाहिँ उहाँको कन्ट्याक्टले गएर पनि उहाँको एन्ट्री अलिकति सहज भयो बलिउड इन्डस्ट्रीमा होइन, जुन मलाई लाग्छ द्याट इज ट्रु टु सम एक्सटेन्ट। सो त्यो थियो मनिषा कोइरालाको टाइममा होइन। अब अहिले चाहिँ अब मेरो कुरा गर्नु पऱ्यो भने मेरो कोही गडफादर छैन यता होइन, अनि र मैले जुन पनि स्टार्ट गरेँ, अहिले नेपोटिजम कुरा भयो, तपाईँले फिल्महरू नै उठाएर हेर्नु पऱ्यो भने लाइक हुन्छ नि कसैको यो कसैको त्यो चल्दो बल्दो यो टपिकै हो होइन, कसैको चिन्ने, कसैको गर्लफ्रेन्ड, कसैको छोरा, कहिले छोरी, फिल्म इन जेनरलको कुरा गर्छ, फिल्ममा चाहिँ त्यही नै हो। तर म चाहिँ डेफिनेटली जस्तो कि भर्खर मैले वेब सिरिजमा मैले डेब्यु गरेको छु होइन, र मेरो दुइटा वेब सिरिजको लागि आइम लाइन्ड अप इन अ भेरी प्रमिनेन्ट रोल होइन, सो मेरो भर्खर सुरु हुँदैछ र मलाई लाग्छ कि मेरो सुरुवात सही भइरहेको छ कि, सक्सेस द फ्याक्ट देन म काम गरिरहेको छु त्यो मलाई लाग्छ आफैमा एउटा सक्सेस हो। मैले त्यस्तो ठुलो अहिलेसम्म नाम कमाउन म प्रोसेसमा छु, तर एटलिस्ट मलाई यता मान्छेहरूले चिन्छ, निरिशा बस्नेत फ्रम नेपाल भनेर चिन्छ यता होइन, मैले अब गोल्डी बेल सरसँग काम गरेको छु, एकता कपुर म्यामसँग काम गरेको छु, सो त्यो पनि आफ्नो हिसाबमा सक्सेस हो। बट डेफिनेटली मनिषा कोइराला सी इज एन आइकन लाइक नट जस्ट फर नेपलिज बट इन्डियन पिपल पनि होइन, यो इन्डस्ट्रीको लागि। सो आई डोन्ट थिङ्क आई एम एनी वेयर क्लोज टु मनिषा कोइराला फेम एन्ड सक्सेस एन्ड स्टारडम, बट आइ एम डेफिनेटली फलोइङ हर पाथ एन्ड सी इज एन इन्सपिरेसन टु मी। पारिश्रमिकको सन्दर्भमा के छ, नेपालीहरूलाई फरक गर्ने अथवा उस्तै छ, अथवा कति दिनुहुन्छ, तपाईँको कसरी पारिश्रमिक पाउनुहुन्छ? यो अलिकति नेपालबाट गइसके पछाडि त्यो कुरा पनि जोडिएर आउँछ कि, किन भन्दा नेपाली सिनेमामा पारिश्रमिक दिइँदैन राम्रो, अथवा फिमेल कलाकारलाई अझ कम दिइन्छ भन्ने छ, दिँदाखेरि पनि केही दुई चारजनालाई मात्रै एउटा पैसा डिमान्ड भइरहेको र दिइएको भन्ने कुरा छ, अरूहरूलाई एकदमै गाह्रो छ नै, त्यो यथार्थ हो, त्यहाँ के छ अवस्था? मैले एक्चुली न्युजहरू त पढेको छु भएर हिरोइनहरूलाई चाहिँ कम पैसा पे गर्ने कम्पेयर टु एक्टर्स होइन, तर अहिले अलिकति ट्रेन्ड चेन्ज भएको छ, अनि जस्तो कि दीपिका पादुकोण भयो, लाइक अल अफ दिज ए लिस्टर हिरोइन्सहरू, उहाँ चाहिँ दे आर गेटिङ भेरी मच पेड देन मेल एक्टर्सहरू के उहाँहरूको प्रोजेक्टहरूमा होइन। तर मेरो पर्सनली मेरो कुरा गर्नुभयो, हजुरले सोध्नु नै भयो होइन, यता चाहिँ ए नेपाली भनेर कम त्यस्तो चाहिँ हुँदैन, जस्तो कि अब एउटा प्रोजेक्ट आउँछ होइन, यो प्रोजेक्टको लागि सो एन्ड सो लुक हो, र यो लुकको लागि सो एन्ड सो यो रोलको लागि, यो लुक पनि होइन, यो रोलको लागि सो एन्ड सो बजेट हो भनेर पहिले नै प्रोडक्सन हाउसले कोअर्डिनेटर्सहरूलाई पठाउँदाखेरि या एजेन्सीहरूलाई पठाउँदाखेरि पहिले नै कोट गरिसकेको हुन्छ कि, त्यसपछि हाम्रो एजेन्टहरू भयो उहाँले सबै आर्टिस्टहरूलाई जो जसको लुक म्याच हुन्छ सबैलाई पठाउनुहुन्छ होइन, अनि जो चाहिँ सर्टलिस्ट हुनुभयो या जो चाहिँ हुन लाग्दा डाइरेक्टली भन्छ कि यो सो एन्ड सो बजेट हो, तिम्रो डेट आर यु फ्री सोध्नुहुन्छ, अनि या द्याट इज, त्यसपछि साइनिङ अमाउन्ट एउटा हुन्छ, त्यसपछि डबिङ गएपछि एउटा अमाउन्ट हुन्छ, अनि त्यसपछि प्रमोसनल एक्टिभिटिज गर्नुभन्दा अगाडि एउटा फुल पेमेन्ट हुन्छ कि, अनि एजेन्सीले जसको थ्रुबाट पायो यता एजेन्सीलाई 30% कमिसन दिनुपर्छ, अब मेरो एजेन्सीलाई चाहिँ 30% दिनुपर्छ, त्यो एजेन्सी हेरी हेरिकन हुन्छ। सो यता चाहिँ त्यस्तो, सो इनफ्याक्ट म जहाँ पनि जान्छु, मैले जति पनि प्रोजेक्ट गरेको छु, म नेपालबाट हो भन्दाखेरि चाहिँ मलाई एकदम रेस्पेक्ट पाएको छु कि, यता आई बिन भेरी लक्की द पिपल हेभ बिन सो रेस्पेक्टफुल टु मी यता चाहिँ कि, त्यसपछि नेपाली भनेर मैले त हेपाइ खाएको छैन, मेरो साथी नेपाल साथीहरूले भन्छ छाउँदैन चिन्की सिन्की भनेर भन्छ मोमो चिन्की भनेर, मैले चाहिँ अहिलेसम्म टच छु है, अब चार पाँच वर्ष भइसक्यो कि, त्यस्तो चाहिँ त्यो रेसिजम जोक्स होस् या कमेन्ट हो मैले चाहिँ कहिले त्यस्तो पाएको छैन, त्यो पक्षपात महसुस तपाईँले गर्नु भएको छैन, तपाईँ आफूले चाहिँ मैले यति पारिश्रमिक दिएदेखि काम गर्छु, यति डेजको यति अथवा यो प्रोजेक्टको यति भन्ने त्यस्तो राख्नु भएको छ, अथवा एजेन्सी अनुसार नै हुन्छ? एजेन्सी अनुसार होइन, मैले भने नि लाइक आई सेड प्रोजेक्ट जसको हो नि, त्यो प्रोजेक्ट हेरी हेरिकन जति ठुलो ब्यानर हो त्यति ठुलो नै हो होइन, जस्तो कि अब कुनै एड्सहरूको सानो बजेट हुन्छ, कुनै एड्सहरूको ठुलो ठुलो बजेट हुन्छ होइन, सो त्यो
प्रडक्ट र प्रडक्सन हेरी हेरिकन हुन्छ, तिनीहरूले नै डिटरमाइन गर्छ क्या. तर हो यो चाहिँ डेफिनेटली हो कि होइन, जुन त्यो सानसानो कोअर्डिनेटर्सहरू हुन्छ कि अनि बाई नाउ अहिले हामीलाई थाहा भइसक्यो कि यस्तो रोलको लागि कति बजेट कोट गर्नुपर्छ होइन, चाहे एज होस् या वेब सिरिज होस् फिल्मको लागि होस्, वी नो एउटा बजेट चार्ट हामीलाई पनि थाहा भइसक्यो होइन. सो कहिले काहीँ चाहिँ कस्तो छ कि यता एज यता चाहिँ होइन, देयर इज अ लट अफ मनी. हजुर थाहा नै छ, अफकोर्स यु युर अवेर धेरै नै पैसा छ यो इन्डस्ट्रीमा के मोडल्सहरू. मलाई थाहा छ मेरो मेरो आफ्नो एउटा मोडल साथी छ, सी इज फ्रम ब्राजिल होइन, हुन त अनि 10 वर्ष भइसक्यो ऊ यता दिएको होइन, उसले यति सी इज मेड ल्याक्स 10 इयर्स अफ मोडलिङ करियरमा यता के, एन्ड नट जस्ट बिङ अ ब्राजिलियन, तर मेरो इन्डियन फ्रेन्ड्सहरू पनि कति कमाउँछ कि मोडलिङ इन्डस्ट्री इज अल्सो भेरी ह्युज यता. अब एक्टरको त छँदै नै छ. सो तर कुनै कुनै जस्तो कि कोअर्डिनेटर्सहरू भयो उहाँलाई थाहा हुन्छ यो बजेट हो भनेर होइन. अब जस्तो कि यता त लाख 2 लाख 3 लाख त्यस्तो चाहिँ ठुलो कोट हुन्छ एक दिनको लागि है, पर डेको कोट. सो उहाँले चाहिँ थाहा छ यति दिन बस्छ, जस्तो न्यु कमर्सहरू भयो नि जस्तो कि अब एकदमै डेस्परेटहरू, उहाँलाई चाहिँ 10-20 हजार कोट गर्नुहुन्छ कि, 8 हजार दिनको, 5 हजार. हुन त नेपालको लागि त दिस इज अल्सो बिग अमाउन्ट होइन, बट बाई नो वी नो द्याट इज भेरी स्मल अमाउन्ट. त्यसो उहाँहरूले चाहिँ एक्सप्लोइट गर्न खोज्नुहुन्छ कि नयाँ आर्टिस्टहरूलाई. सो अघि तपाईँले सोध्नु भयो होइन, सो यसरी चाहिँ एक्सप्लोइटेसन इन जेनरल चाहिँ यो हिसाबले जान्छ कि. र कोअर्डिनेटर्स फेरि कोअर्डिनेटर्सहरू चाहिँ यता एकदमै बदनाम छ है, एउटा पैसाको कुरामा पनि, र नयाँ फिमेल स्पेसली फिमेल आर्टिस्ट फिमेलमा चाहिँ के भन्यो भयो, यता त अब अलिकति कल्चरै त्यस्तो छ, नट जस्ट माई फिमेल फ्रेन्ड्स मेल मेल फ्रेन्ड्सहरूलाई पनि कम्प्रोमाइजको कुरा राखिदिने होइन. यो कुरा चाहिँ फेरि इट डजन्ट कम फ्रम प्रोडक्सन हाउस कि, ठुल्ठुलो प्रोडक्सन हाउसहरू भयो, मैले यो क्वेसनहरू धेरै नै पाउँछु कि होइन, दे नेभर डु अल द्याट. जुन कोअर्डिनेटर्सहरू हुन्छ नि त्यो बिच बिचको त्यो दरार, तिनीहरू एक्सप्लोइट गर्न खोज्ने हो कि, जब कि तिनीहरूको हातमा पनि हुँदैन कि, जस्तो कि कसैलाई सेलेक्ट गर्ने तिनीहरूको हातमा हुँदैन, तै पनि अब त्यस्तो गरेर एक्सप्लोइट गर्न खोज्छ कि. जुनसुकै ठाउँमा पनि एउटा फाइदा उठाउन खोज्नेहरू त हुन्छन् नै, त्यो आफ्नो ठाउँमा छ. नेपाल कहिले फर्किनुहुन्छ, नेपाली सिनेमामा कहिले फर्किनुहुन्छ? अब एक्चुली पोर्साले लकडाउन सकेर आउँछु भनेर चाहिँ मैले प्रोजेक्टहरू ब्याक टु ब्याक पाएँ होइन, अनि फेरि प्रोजेक्टहरू नै बिजी हुँदाखेरि घर नगएको धेरै नै भएको थियो नि, मैले मम्मीलाई नै बोलाएको थिएँ, मम्मी आइसो भनेर, अनि मैले बुवालाई पनि बोलाएको थिएँ, ड्याडी आइसो भने, ड्याडी चाहिँ अलिकति ड्याडीको अब उमेर पनि भयो होइन, ड्याडीले चाहिँ होइन म अहिले ट्राभल गर्दिनँ, फेरि अलिकति ड्याडी मम्मी ड्याडी दुबईलाई ट्राभल गराउनु थियो, पनि मुम्बईमा ट्राभल गराउनु अलिकति अनसेफै थियो, तैपनि मेरो बर्थडेको टाइममा चाहिँ म एकदम चाहेको थिएँ उहाँहरू आउनुहोस् भनेर, तर मम्मी मात्रै आइसो मेरो बर्थडेको टाइममा, अनि अहिले पनि फेरि आउँछु भन्दा फेरि लकडाउन भयो र फेरि अर्को प्रोजेक्टको लागि अलिकति प्रेप गरिरहेको भएर अलिकति आउने चाहिँ वातावरण भएको छैन, बट डेफिनेटली प्रब्ली दसैँमा आउँछु होला म. तपाईँलाई हामीले अब बलिउडका ठुला फिल्महरूमा पनि ठुला कलाकारहरूसँग को स्टार भएको देख्न पाउँछौँ भन्ने आशा अपेक्षा गरेका छौँ. सानो भूमिकाहरूमा त हामीले देखि नै रहेछौँ, सिरिजहरूमा हामीले देखि नै रहेछौँ, टेलिभिजन सिरिजहरूमा, एडहरूमा, र बलिउडमा मात्रै होइन नेपाली सिनेमामा पनि तपाईँको उपस्थिति उत्तिकै ठुलो हुनेछ, उत्तिकै महत्त्वपूर्ण हुनेछ. कलाकारको अभाव जुन छ नेपाली सिनेमा इन्डस्ट्रीमा, यसलाई एक हदसम्म पुरा गर्नेछ तपाईँको कलाले, हामीले त्यो अपेक्षा गरेका छौँ. एकदमै व्यस्तताका बिच पनि हामीलाई समय दिनुभयो, हामी एकदमै आभारी छौँ यहाँसँग. हजुर धन्यवाद जीवनजी, एकदमै रमाइलो लाग्यो, कति पछि म यसरी बोलिरहेको छु, र मैले एकदम सक्दो म एकदम नेपाली हो, मनबाटै सबै कुराबाटै नेपाली हो, तर यता अलिकति डे वर्ष बस्दाखेरि कस्तो हुन्छ भनेदेखि एकदमै हिन्दी बोल्ने मेरो बानी होइन, र कतिपय मोस्टली इङ्ग्लिस बोल्ने बानी, अनि मैले एकदमै कोसिस गरेँ यो इन्टरभ्यूमा एकदमै स्पष्ट नेपाली बोल्नलाई होइन, एकदमै स्पष्ट बोल्नु भएको छ, एकदमै स्पष्ट बोल्नु भएको छ. अङ्ग्रेजीको कुरा त छँदैछ, त्यो ग्लोबल ल्याङ्ग्वेज भइ नै हाल्यो, तर तपाईँको हामीले हिन्दीमा कुरा गरे जस्तो कतै पनि आएको छैन. त्यो तपाईँको एउटा खुबी हो, तपाईँले जसरी छिट्टै हिन्दी सिक्नुभयो हिन्दी प्रोजेक्टहरूको लागि, त्यस्तै नेपाली त तपाईँको मातृभाषा हो, राष्ट्रभाषा हो होइन, तपाईँको त्यसमा त परिवर्तन हुने नै भएन, यसलाई जोगाउनु होला, हामीले त्यो अपेक्षा गरेका छौँ. होइन म त यता नेपाली कल्चरहरूको बारेमा कति म यता साथीहरूलाई पनि भन्दा हुन्छु, मेरो सेटमा पनि म सुनाइरहन्छु नेपाल यस्तो नेपाल, सबैले मलाई एउटा मात्रै सोध्नुहुन्छ पशुपतिनाथ एउटा टेम्पल छ नि पशुपतिनाथमा, जहिले भन्छ मेरो घरभन्दा 5-10 मिनट टाढा मात्र हो भनेर. सो मैले पनि सक्दो मेरो आफ्नो कल्चरलाई मैले बोकेरै यता लिएर आएको छु होइन, म मेरो नेपाली ल्याङ्ग्वेजहरू पनि सिकाइरहेको हुन्छु एक दुईवटा. सो त्यही हो, जहिले जहाँ गए पनि जस्तो गएर जे भन जतासुकै लैजाऊ मलाई, मन त मेरो नेपाली नै हो,
डेफिनेटली नेपाली फिल्म इन्डस्ट्रीमा मलाई काम गर्नु मन छ. म नेपाली फिल्म त किन छोड्छु होइन, त्यो राम्रो प्रोजेक्टको लागि म वेट गरिरहेको छु र निकै नै छिटो म प्रोजेक्ट म नेपाली फिल्ममा फर्किआउँ. हुन्छ, बाँकी जीवनमा सफलताको शुभकामना हामी व्यक्त गर्छौँ. धन्यवाद जीवनजी, हजुरलाई पनि. थ्याङ्क यू.